गुड मर्निङ स्टुडेन्ट्स, तपाईँहरूले ट्रान्सपोर्टेसन प्रब्लमको सल्युसन गर्दै जाने क्रममा अलिक समस्या आयो सर, पढाएको कुरो बिर्सियो भन्ने कुरो धेरै नै अहिले जिज्ञासा राख्नुभएको कारणले गर्दा यो भिडियोबाट अलिक घरमै बसेर पनि केही कुरा अलिकति ज्ञान लिन सकिन्छ भन्ने अभिप्रायले भिडियो फाइल सेयर गर्दैछु म। हेर्नुहोस् त, हामीसँग चाहिने जति इन्फर्मेसन्सहरू हामीले यहाँ राखिसकेका छौँ है। अब ओभरअलमा डिमान्ड र सप्लाई बराबर छ कि छैन भन्ने कुरोहरू हेर्नुपर्ने थियो। हेरिसके पछाडि जुन पहिलो स्टेपमा इनिसियल एलोकेसन टेबल जुन बनाउने गर्दछौँ त्यो टेबलको लागि चाहिने इन्फर्मेसन यहाँ राखिएको छ। हेर्नुहोस् त, प्लान्टको रूपमा पी, क्यू र आर छ। प्लान्ट भनेको जस्ट लाइक द फ्याक्ट्रिज, यिनीहरूले वस्तुलाई सप्लाई गर्छन्। तसर्थ पीको तलपट्टि हेर्नुहोस् त सप्लाई 45 अनि 65, क्यूको तलपट्टि आरको तलपट्टि 70 गरेर टोटल सप्लाई 180 अनि त्यसै गरी डब्लुएच भनेर मैले लेखेको छु। डब्लुएच भनेको वेयर हाउस हो। वेयर हाउस भनेको डिमान्ड गर्ने अर्थात् डेस्टिनेसन भयो यिनीहरू ए, बी, सी अनि डी। यिनीहरूले गरेको डिमान्ड क्वान्टिटीहरू 50, 40, 30 अनि 60 गरेर जम्मा जोडेर 180 नै आएको छ। भनेपछि टोटल डिमान्ड टोटल सप्लाई बराबर छ र अब्जेक्टिभ पनि कस्ट मिनिमाइजेसन नै केही हो भनेर यो टेबल बनाइएको छ। अब यो रातो घेराभित्र मैले डिफ्रेन्ट डिफ्रेन्ट इङ्क युज गरेको छु ताकि आँखा फ्रष्ट रूपमा चर्चा गर्दाखेरि यहाँ पुगोस् भनेर नै हो। यो कारो रातो अक्षरमा काँडाघारी जुन बनाइएको छ, जुन मेरो यहाँ कर्सर घुमिरहेको छ, यो 20, 10, 15, 18, 15, 10 यिनीहरू सबै के हुन् त कस्ट हुन्, सी इज इन द काँडाघारी भन्ने हाम्रो स्लोगन भाइ बहिनीहरूलाई याद छ होला। अब हामीले गर्छौँ कि त हरेक रूममा भएको डिफ्रेन्सियल कस्ट निकाल्दै काम गर्नुपर्ने भएकोले डिमान्ड पछिको पार्टलाई दुई चिरा पारेर माथि आरसिडी अर्थात् रो कस्ट डिफ्रेन्स लेखियो। प्रयास जम्मा चारवटा जान्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। किन भन्दा रोजहरू जम्मा चारवटा छ हामीसँग अनि कोलमहरू हामीसँग पी, पी, क्यू, आर गरिकन तिनवटा छ। एभरेजिङ गर्दाखेरि हाम्रो यो तरिकाले आउँछ कुरो, हामीले कुरो बुझिसक्यौँ होइन। अब यसै गरी हामीले कुरा गरे पछाडि 4.5 हामीले एभरेजिङ गर्दा 4 आयो। तसर्थ 4 प्रयास, एउटा प्रयास यसको 2, 3, 4 प्रयास आयो। हामीले यसरी कुरो बुझ्दछौँ। अनि कोलम कस्ट डिफ्रेन्समा पनि हामीले हेर्न सक्छौँ। कोलम कस्ट डिफ्रेन्समा पनि त्यही 4 प्रयास, यो 1, 2, 3, 4 होइन त। यसरी हामीले कुरालाई मिलाउन सक्छौँ। अब कामलाई सुरु गर्दै गर्दा नि पहिलो क्यालकुलेसन मैले गरिसकेका छु। जस्तै आरसिडी भन्यो, आरसिडी भन्ने ठाउँमा जाउँ, पहिलो एटेम्पमा जाउँ। आरसिडीको रो कस्ट डिफ्रेन्सको ए भन्ने रोमा जाँदा 20 छ पहिलो भ्यालु, त्यसपछिको 10, त्यस पछाडिको हाम्रो 15। यो तिनवटा मध्येको मिनिमम कस्टहरू दुईवटा छान्नु पऱ्यो। पहिलो मिनिमम कस्ट भनेको 10, दोस्रो मिनिमम कस्ट 15। 15 र 10 डिफ्रेन्स कति आउँछ त 5 आउँछ। यसरी हामीले क्यालकुलेसन गरेर डिफ्रेन्स निकाल्ने काम गऱ्यौँ। फेरि बी भन्ने लाइनमा जानुहोस्, यो मेरो सानो डल्लो एउटा बल हेर्नु होला पोइन्ट, अनि यो 18 छ, 15 छ, 10 छ। 10 र 15 दुईवटा मिनिमम कस्टहरू छानिए, 10 र 15 डिफ्रेन्स फेरि पनि कति आयो 5 आयो। त्यसै गरी सीमा जाउँ, सी भन्ने रोमा जाउँ, फर्स्ट भ्यालु कस्ट काँडाघारीभित्र हेर्दाखेरि 16, त्यसपछि अर्को 17 अनि 14, अनि दुईवटा मिनिमम कस्ट छँदाखेरि एउटा भ्यालु चाहिँ 14 छ सबभन्दा सानो, अर्को मिनिमम सानो भनेको 16 छ। 14 र 16 डिफ्रेन्स यहाँ 2 आयो आरसिडी 1 को पहिलो प्रयासमा। डी भन्ने रोमा गएर 24, 15 र 14 खोज्दै गर्दाखेरि हाम्रो चाहिँ कति छ भन्दा 15 र 14 भन्ने कुरो छ। यहाँ चाहिँ 3 लेखिएको छ, यो 3 नभएर कति हुन्छ भन्दाखेरि यो भनेको पक्कै पनि हाम्रो 1 हुन्छ। यहाँ यो कुरा हामीले बुझिरहेछौँ होला। अब यति कुरो भइसके पछाडि हामीले 1 यसलाई बनाइहाल्नु पऱ्यो। ल, मैले यसलाई यही अक्षरले यसलाई मैले यहाँ 1 लेखेँ, कुरो बुझिहाल्नु भयो। 14 र 15 1 आउँछ। कोलममा पनि जाउँ त, केही मिस्टेक छ कि भनेर हेरिहाल्छौँ। पी भन्ने कोलममा जाउँ, 20, 18, 16, 14 दुईवटा मिनिमम कस्ट खोज्दाखेरि एउटा 16 र अर्को 18, दुईवटा मिनिमम भेटियो, डिफ्रेन्स आयो 2, ठिक छ, हाम्रो गलत रहेनछ यहाँ चाहिँ। क्यू भन्ने लाइनमा हेर्नुहोस्, 10, 15, 17 अनि फेरि 15, आखिरमा दुईवटा मिनिमम कस्ट एउटा मिनिमम 10 र अर्को मिनिमम 15, यो दुईवटामध्ये जुन हेर्दा पनि भयो, आखिरमा 10 र 15 डिफ्रेन्स छ 5 नै आउँछ। त्यो 5 हामीले यहाँ निकाल्यौँ होइन। त्यसै गरी आर भन्ने कुलामा जाउँ, फर्स्ट मिनिमम 10 र अर्को सेकेन्ड मिनिमम भनेको 14, 14 छ, यहाँ 4 आयो। यसले गर्दा हामीले आरसिडी 1 र सिसिडी 1 निकाल्यौँ। अब आरसिडी 1 र सिसिडी 1 दुईतिरको काम गरिसके पछाडि हामीले हेर्नुपर्ने क्रम भनेको तलपट्टि देखिरहेछ। सबभन्दा पहिले के हेरिन्छ त म्याक्सिमम् डिफ्रेन्स, किनभने हाम्रो एजम्सन के छ भने नि मिनिमम कस्टहरूलाई युज गर्दै म्याक्सिमम् डिफ्रेन्स निकालेकोले जुन ठाउँमा म्याक्सिमम् डिफ्रेन्स हुन्छ त्यो ठाउँमा मिनिमम कस्ट लुकेको हुन्छ भन्ने एजम्सनबाट नै हामी यो क्रियाकलापलाई अगाडि बढाएको छौँ। तसर्थ पहिला सुरुमा हेर्नुपर्ने म्याक्सिमम् डिफ्रेन्स हो। एजम्सनले के भन्छ भन्दा जहाँ म्याक्सिमम् डिफ्रेन्स छ त्यहाँ मिनिमम कस्ट नै हुने गर्दछ। अधिकांश केसमा त्यही हुन्छ, एकआठवटा केसमा मात्रै फरक पर्ला, नभए म्याक्सिमम् डिफ्रेन्स भएको ठाउँमा मिनिमम कस्ट आउनु स्वाभाविक रहन्छ। पहिला म्याक्सिमम् डिफ्रेन्स हेर भन्ने खोजेको। म्याक्सिमम् डिफ्रेन्स टाई भयो भने मिनिमम कस्टलाई ध्यान दिनुहोला। मिनिमम कस्ट पनि टाई भयो भने हामीले म्याक्सिमम् अकुपाइड सेललाई हेर्नुपर्छ। यो म्याक्सिमम् अकुपाइड के हो भन्ने कुरो हामी धेरै विद्यार्थीले नबुझेको कारणले गर्दा पनि मैले यो भिडियो सेयर गर्न खोजेको। म्याक्सिमम् अकुपाइड,
अनि म्याक्सिमम अकुपाइड पनि टाई भयो भने हामीले के भनेको छ त्यहाँ एनी वन जुन लिए पनि हुन्छ यो चारवटा क्रमलाई हामीले अब हेर्ने जाँदैछौँ अब हेर्नुहोस् त आरसिडी वनमा के के छ हामीसँग एउटा फाइभ अर्को पनि फाइभ अनि टू त्यसपछि वान आएको छ अनि फोर फाइभ र टू आएको छ यी जति पनि भ्यालुजहरू आए नि हामीले सबभन्दा म्याक्सिमम डिफ्रेन्स कति हो भन्ने कुरो गर्दा हाम्रो पाँच हो फाइभ हो म्याक्सिमम डिफ्रेन्स एउटा फाइभ आरसिडीको यहाँ वान नियर छ आरसिडीको पहिलो प्रयासमा आरसिडीको माथिपट्टिमा छ अर्को फाइभ त्यसको ठ्याक्कै तलपट्टि छ सेकेन्ड आरसिडीकै सेकेन्ड फाइभ छ अनि अर्को फाइभ भनेको यहाँ सिसिडीमा छ अब यो तिनवटा पाँचमध्ये कुन लिने भन्ने कुरो पनि त आउला नि त हामीले क्लासमा चर्चा गरेको छौँ बिर्सिनु भयो होला हामीलाई के हुन्छ भने उद्देश्यलाई सम्झिने कि जहिले पनि उद्देश्य के हो भन्दा नि उडिसुनु चन्द्र एक होइन नै भन्ने गरेका थिएँ मैले गरेको छु पनि अब उद्देश्य त कस्टलाई मिनिमाइज गर्ने हो तसर्थ जब हामीसँग म्याक्सिमम् डिफ्रेन्स टाई भइरहेको छ भने हामीले कुन म्याक्सिमम् डिफ्रेन्स लिने भन्दा नि त्यो म्याक्सिमम् डिफ्रेन्स लिने जसले मिनिमम कस्टलाई छुन सफल भएको छ तसर्थ म्याक्सिमम् डिफ्रेन्स टाई भयो भने मिनिमम कस्टलाई हेर भने यहाँ तल देखिरहेछ त्यसो भए अब हामीले तिनवटा मध्ये एउटा पाँचलाई पालैपिलो हेरौँ सबभन्दा पहिले यो तलको पाँच ल्याउनुहोस् त हाम्रो यो के भन्छ भन्दा सिसिडीको फाइभलाई सिसिडीको फाइभले छोएको मिनिमम कस्ट कति भन्दाखेरि यहाँ हेर्नुहोस् त टेन छ ओके होइन फेरि आरसिडीको पहिलो पाँचले छोएको मिनिमम कस्ट पनि कति छ फेरि यहाँ टेनै छ ओके होइन भने यही टेन नै भयो भनेपछि यो टेन जताबाट गयो भने एउटै कुरो नै भयो अर्को पाँचले हेर्दाखेरि यसले पनि छोएको यहाँ कति छ त मिनिमम कस्ट फेरि हाम्रो टेनै छ भनेपछि आखिरमा सबभन्दा मिनिमम कस्ट खोज्दै जाने क्रममा आरसिडीको पहिलो पाँचले पनि मिनिमम कस्ट टेन छोयो आरसिडीको दोस्रो पाँचले पनि छोएको मिनिमम कस्ट टेन नै छ सिसिडीको एउटा पाँच जुन छ त्यसले पनि छोएको फेरि त्यही आरसिडीले पहिलोचोटि जुन देखाएको थियो त्यही फाइभलाई छोयो आखिरमा यसले के देखायो त भन्दा मिनिमम कस्टहरू पनि के भए भन्दा नि टाई भए मिनिमम कस्ट पनि टाई भयो यो मिनिमम कस्ट पनि टाई भयो हेर्नुहोस् है ध्यान दिनुहोस् मिनिमम कस्ट टाई भयो भने के गर्ने भन्दा म्याक्सिमम् अकुपाइड अब ख्याल गरौँ मिनिमम कस्ट कुन कुन ठाउँमा छ भनेपछि एउटा मिनिमम कस्ट यो टेन यहाँ छ अर्को मिनिमम कस्ट यहाँ छ यही दुइटाको बिचमा नै हो होइन त किनकि यो पाँचले पनि र यो पाँचले पनि हेर्नुहोस् है गोलो बनाएको पाँचले मैले यो पाँच भनेको छु दुइटाले हेर्दाखेरि आखिरमा एउटै टेन छोएको छ नि त तसर्थ हामीले मिनिमम कस्टलाई मात्रै हेरौँ मिनिमम कस्टको कुरा गर्दाखेरि एउटा टेन यो अन्डरलाइन गरेको यहाँनिर हेर्नुहोस् अर्को टेन यहाँ हेर्नुहोस् अब दुइटै ठाउँमा अकुपाइड कुन छ भनेर ख्याल गर्ने क्या हामीले म्याक्सिमम् अकुपाइड कहाँ सफल भएको छ भनेर हेर्नुहोस् म्याक्सिमम् अकुपाइडको लागि तपाईँले कल्पना गर्नुपर्ने भयो डिमान्ड र सप्लाई यसको अर्थ जुन हामीले यहाँ घर बनाउनेवाला छौँ नि एकछिनमा अहिले मैले रफली घर बनाएको यो अहिले मैले घर बनाएको होइन रफली घर बनाएको छु यो घरमा कति कति युनिट अकुपाई हुनेवाला छ त्यसलाई सम्झिने क्या चेसको एक स्टेप अगाडि बढेर हामी जानुपर्छ भने जस्तै हो कि यो ठाउँमा कति घर बन्नेवाला छ भन्ने कुरो कल्पना गर्ने हो नि त हामीले त्यसैले मैले अहिले घर बनाइनँ अहिले समग्रमा यो दुइटै टेनमा कति कति अकुपाइड हुनेवाला छ भनेर खोज्ने प्रयास गरौँ है त हेर्नुहोस् त यो टेनमा हामीसँग डिमान्ड कति छ पचास अनि यसको यो टेनको तलपट्टिको हाम्रो सप्लाइङ क्यापासिटी कति छ पैँसठी अब हेर्नुहोस् न माग्नेले मात्र जम्मा मागेको छ पचास यद्यपि तपाईँको पैँसठी थियो सप्लाई क्यापासिटी है त यसको अर्थ क्षमता पैँसठी भएर के गर्नु यो ठाउँमा कति बाँड्न सकिने भयो त हामीलाई पचास बाँड्न सकिने भयो यसो सम्झेको होइन र अनि यो टेनमा पनि गरेँ हेर्नुहोस् कल्पना गरौँ यो ठाउँमा पचास अकुपाइड हुनेवाला छ एकछिनमा अहिले मैले रफ गरेर देखाएँ तपाईँहरूले कोर्न मिल्दैन यसरी यो टेनको ठाउँमा गरेँ हेर्नुहोस् न अब डिमान्ड कति छ भन्दा यो ठाउँको यहाँको डिमान्डलाई हेर्नुहोस् कति छ फोर्टी तलपट्टिको सप्लाइङ क्यापासिटी कति छ सेभेन्टी अब सेभेन्टी र फोर्टीमध्ये हामीले बाँड्नुपर्ने त फोर्टी होला नि त किनकि जुन कम छ त्यही बाँडिन्छ भन्ने कुरा आउला त भनेपछि यो ठाउँको अकुपाइड हुने भयो चालिस यो टेनमा अनि माथिको टेनमा अकुपाइड हुने भयो कति भयो त पचास त्यसो भए अब कल्पना गर्नुहोस् तपाईँ एउटा म्यानुफ्याक्चरर यसले भन्न खोजेको के भने दस रुपियाँले पचास एकाइ डेलिभर गर्न हुन्छ सकिन्छ भन्ने कुरो देखियो माथिको टेनलाई हेर्दाखेरि तलको टेनलाई हेर्दाखेरि दस रुपियाँले चालिस एकाइ मात्रै डेलिभर गर्न सकिने भन्ने कुरो देखियो अब कल्पना गर्नुहोस् तपाईँ आफैले उत्तर तपाईँको मनमा आउँछ यो आफै भन्नुहोस् त दस रुपियाँले पचास एकाइ डेलिभर गरेको राम्रो कि दस रुपियाँले चालिस एकाइ मात्रै डेलिभर गरेको राम्रो भन्दा डेलिभर गर्नुपऱ्यो ट्रान्सपोर्ट गर्नुपऱ्यो भने दस रुपियाँले त पचास एकाइ डेलिभर गरेको राम्रो नि त तसर्थ हामीले के भनेको त भन्दा जुन ठाउँमा कस्ट पनि टाई भइसक्छ कस्ट पनि टाई भएको बेलामा म्याक्सिमम् अकुपाइड युनिट जहाँ हुन्छ त्यसले अल्टिमेटली टोटल कस्टलाई मिनिमाइज गर्न सफल गर्छ भन्न खोजेको तसर्थ यी हेर्नुहोस् त तलपट्टि यो मिनिमम कस्ट पनि टाइ भने म्याक्सिमम् अकुपाइड हेर भनेको त्यही हो त हामीले अलि माथि आफ्नै मनमा कल्पना गर्ने म्याक्सिमम् अकुपाइड कहाँ हुन्छ भनेर त्यसो भए मैले फेरि एकचोटि पनि यो मेरो जहाँ यो बल देखिरहनु भएको छ पोइन्ट यो पोइन्टमा ख्याल गर्नुहोस् यो फिफ्टिन यो जस्तै पोइन्ट नआउला त्यही भएर मैले यता टिक नै लगाइदिएँ यो ठाउँको अकुपाइडमा हेर्नुहोस् त यो टेनमा माथिको टेनमा डिमान्ड छ जम्मा फिफ्टी
सप्लाइङ क्यापासिटी छ 65 भनेपछि माथिको 10 मा जम्मा 50 अकुपाइड हुने भयो तलको 10 पनि हाम्रो टाइ भइरहेको थियो तलको कस्ट 10 मा हेर्नुस् डिमांड 40 छ यहाँनिर अनि तसमा तले सप्लाई 70 छ भनेपछि 40 र 70 को अकुपाइड युनिट यहाँ चाहिँ गएर 40 हुने भयो तसर्थ हामीले के गर्ने भने त माथिको 10 लाई हामीले टार्गेट गर्ने भयौं माथिको 10 लाई टार्गेट गर्ने भयो यहाँ घर बनाउने भयो अब यहाँ घर बनाउने हो भने मैले कुन आरसीडी अथवा सीसीडी कहाँबाट छिरेको भन्दा नि जहाँबाट छिर्दा पनि कुरा उयो आरसीडी को 5 बाट छिर्दाखेरि पनि पुग्ने ठाउँ यही 10 हो सीसीडी को 5 बाट छिर्दाखेरि पनि पुग्ने यही 10 हो तसर्थ मैले आखिरमा यो 10 लाई टार्गेट गर्नुपर्ने भएकोले तपाईको इच्छा तपाई आरसीडी बाट छिर्दा पनि भयो सीसीडी बाट छिर्दा पनि भयो तर आरसीडी बाट छिर्ने भए तल्लो 5 लाई यो तल्लोको 5 लाई होइन कि माथिको 5 लाई टेकेर भित्र छिर्नु पर्यो किनकि माथिको 5 बाट छिर्ने हो भने हामीले मिनिमम कस्ट पनि भेट्छौं र त्यो ठाउँमा म्याक्सिमम अकुपाइड हुन्छ भन्न खोजेको ठीक छ म्याक्सिमम अकुपाइड पनि इक्वल आइ दिएको थियो भने लास्टमा हामीले हेर्नुस् त तलबाट के देखिराछ एनीवन यो एनीवन हेर्न पाइन्छ तसर्थ अब हामीले यहाँ अकुपाइड गराउँछौं यो ठाउँको अकुपाइड कति भयो त डिमांड 50 सप्लाई क्यापसिटी 65 कति बाड्ने भयो त भन्दा हाम्रो यहाँ 50 बाड्ने भयो 50 बाड्ने भयो 50 लाई काट्यो हात लाग्यो 0 तलपट्टी 65 लाई काट्यो हात लाग्यो 15 हैन त अब यो 0 भएकोले हेर्नुस् त ए को सामनेमा 0 आयो यहाँ नि ए को सामनेमा 0 आयो ए को सामनेमा 0 आएकोले के भयो त ए पनि मर्यो ए मरेकोले यो 20 क्यान्सल यो 10 क्यान्सल यो 15 क्यान्सल यहाँ चाहिँ ड्यास मरेको छिमेकी जस्ताको त्यस्तै भनेको छु मैले अर्थात यहाँ 5 को 5 2 को 2 यो 1 को 1 हुन्छ हैन त फेरि अब पी भन्ने कोलममा जाऊ एसीसीडी 2 मा जाऊ अब हामी पी भन्ने कोलममा हामीले फेरि यो 16 र 18 को डिफरेंस चाहिँ कति हुने भयो त भन्दा फेरि 2 नै हुने भयो अर्को ठाउँमा जाऊ एउटा 15 छ भने अर्को पनि मिनिमम 15 छ डिफरेंस आउने भयो 0 आर भन्ने लाइनमा जाऊ 10 र 14 को डिफरेंस फेरि आयो कति त भन्दा 4 आयो अब फेरि पनि म्याक्सिमम डिफरेंस कति हो भन्दा 204 हेर्नुस् है यहाँ 204 अनि आरसीडी मा 125 र ड्यास मा हामीले म्याक्सिमम डिफरेंस 5 एउटा मात्रै छ केही विचार विमर्श गर्न परेन 5 लाई टेकेर हामी भित्र छिर्ने यसले छोएको मिनिमम कस्ट कति भन्दारी हामीले यहाँ गरे अर्को 10 मात्रै छ यो 10 मा गरे अकुपाइड गराउने अब यो 10 मा अकुपाइड गराउँदा हामीले फेरि हेर्नु छ डिमांड र सप्लाई यो घरको सामनेमा सप्लाइङ क्यापसिटी भनेको हामीसँग 70 छ हैन अनि डिमांड कति छ भन्दा 40 छ त्यसैले हामीले कति गरे त माग्नेले 40 मात्रै मागेको छ त्यही भएर हामीले कति पठाइदिने 40 पठाइदिने 40 पठायो अब यो 40 भित्र पठाएकोले 40 मा हात लाग्यो 0 अनि यो 70 मा हात लाग्यो कति भन्दारी हाम्रो 30 हैन त 40 भित्र छिरिसक्यो नि त अनि यो भर्खर 0 आएकोले बी को सामनेमा यहाँ 0 आएको छ बी को सामनेमा 0 आएको कारणले गर्दा बी लाई मार्ने 18 क्यान्सल तलको सामनेको 15 क्यान्सल 10 पनि क्यान्सल सामनेमा आरसीडी को 32 ना ड्यास भयो मरेको छिमेकी जस्ताको त्यस्तै यो हिजो मरेको थियो आज पनि मरेकै हुन्छ किनकि यो एकता कपूरको सीरियल होइन हैन त्यसैले यो दुई बाट हामीले दुई का दुई नै सार्ने हो वन का वन नै सार्ने हो यति कुरा 32 मा जाउ 32 मा जाँदाखेरि पी भन्ने लाइनमा जम्मा दुईटा सेल मात्रै खाली छ 16 र 18 वाला सरी 16 र 24 16 4 20 4 24 भने चाहिँ कति भयो त 4 र 4 8 भने चाहिँ 16 र 24 को डिफरेंस 8 आउँछ अनि 17 र 15 को डिफरेंस कति आयो भन्दा 2 आयो 14 र 14 को डिफरेंस अब कति आयो भन्दा 0 आयो फेरि आरसीडी 3 यताको आरसीडी 3 र यताको सीसीडी 3 लाई हेर्दाखेरि म्याक्सिमम डिफरेंस कुन हो भन्ने कुरा गर्दा हामीलाई 8 हो त्यसै यो 8 लाई टेकेर हामी कहाँ छिर्ने यसरी माथिपट्टि काँडागारीमा छिर्ने काँडागारीमा छिर्दाखेरि एउटा 16 र एउटा 24 छ हामीले मिनिमम कस्ट कुन भेट्यौं 16 भेट्यौं त्यसपछि 16 को माथिपट्टि एउटा घर बनाइदिने यो घरमा गएर हामीले खेरि डिमांड र सप्लाई को लेनदेन गराउने हामीसँग यहाँ डिमांड कति गर्दै छ 30 यहाँ यसो पॉइंट गराछु मैले हेर्नु होला अनि त्यसको ठ्याक्कै तलपट्टि हेर्नुस् त घरको तलपट्टि यहाँ सप्लाई कति छ 45 भनेपछि हामीसँग क्षमता 45 छ तर माग्नेले जम्मा कति माग्यो 30 माग्यो त्यसै हामीले कति दिएर पठाउने त भन्दा यो घरमा यहाँ एउटा घर बनाउनु पर्यो फेरि 30 दिएर पठाउने अब फेरि मैले सीको सामनेमा जुन 30 डिमांड थियो भएको डिमांड 30 मध्ये त यो घरमा त 30 छिरिसक्यो त्यसैले 30 लाई काटेर हात लाग्यो 0 यो 45 लाई काटेर हात लाग्यो कति भन्दा 15 भर्खर 0 आएको त सी को सामनेमा हो नि त जसको सामनेमा सी 0 आउँछ त्यो मर्छ भने आफूले यो सी लाई पनि काट्यौं 16 क्यान्सल 17 क्यान्सल 14 क्यान्सल सामनेमा ड्यास मरेको छिमेकी जस्ताको त्यस्तै भने ड्यासको ड्यास माथिको लागि त्यसपछि पनि फेरि ड्यास अनि तलपट्टि 1 का 1 अनि अब हाम्रो फोर्थ अटेम्प्टमा जाँदाखेरि डिफरेंस आउँदैन भन्ने कुरा थाहा भइसक्यो किनकि यो पी भन्ने लाइनमा हेर्नुस् सबै मरिसक्यो एउटा डी को लाइन मात्रै खाली छ त्यसैले हामीले क्यान्सल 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 डिफरेंस नआएको अब को हो म्याक्सिमम भन्ने कुरा गर्दा के म्याक्सिमम के मिनिमम जो हो त्यो एउटै छ हेर्नुस् त आरसीडी को 1 त्यसपछि यही 1 लाई टेकेर खाए खाए नखाए घिच भने आस्ते तरिकाले यसलाई टेक्दै हामी काँडाघारीमा छिर्छौँ एरो बनाए मैले काँडाघारीतिर फर्किने गरी
यो तीनवटा कस्टहरु बाँकी छन् 24 छ 15 छ 14 छ सबभन्दा मिनिमम कस्ट कति हो त भन्दा हाम्रो 14 हो नि त त्यसपछि 14 मा गरे एउटा सानो घर बनाउने हाम्रो डिमान्ड कति छ 60 तर क्षमता कति मात्रै हो त 30 मात्रै हो त्यसपछि माग्नेले 60 मागेर के गर्नु दिन सक्ने क्षमता त जम्मा 30 छ नि त त्यसैले कति पठाउने त हामीले 30 पठाउने ल अब भएको मसँग क्षमता 30 मध्ये 30 त मेरो भित्र छिरिसक्यो त्यसमा हात लाग्यो कति 0 अनि यहाँ 60 मध्येको त डिमान्डतिर हेरौँ यो डीको लाइनमा भएको 60 मध्ये त 30 भित्र छिरेपछि यहाँ हात लाग्यो अझै कति 30 अब यो 30 भइसके पछाडि हामीले अब कोही न कोही मर्छ भनेको नि त भर्खर बनाएको यो 14वाला यो मेरो यो पोइन्ट घुमेको ठाउँलाई हेर्नु होला यो 14 भएको ठाउँमा जुन घर 30 भन्यो नि त यसको सामनेको एउटाको नाम डी हो एउटाको नाम माथिपट्टि आर हो डी र आरमध्ये एउटा मरेको हुन्छ भनेको छ नि त जसको सामने यहाँ जिरो आउँछ त्यो मऱ्यो हेर्नुहोस् त यो आरलाई हाल्नुहोस् त आरको तलपट्टि एउटा जिरो आएको होइन यसको अर्थ आर मऱ्यो आरलाई क्यान्सल गरिदिने आरलाई क्यान्सल गर्दा यो 15 कटेकै छ तलको 10 कटेकै छ 14 कटेकै छ यो 14लाई पनि क्यान्सल अब हामीले आरसिडी र सिसिडीको पाँचौँ प्रयास त गर्ने होइन नि त किनकि चारवटा प्रयासमा हिसाब सक्छ भने हामीले प्लानिङ गरेको छौँ होइन त अब गर्ने के त भन्दा अब झ्याप्पै आरसिडी र सिसिडीको प्रयास नगरेर कुरो अगाडि बढाउँदा हामी अब काँडाघारीमा छिर्ने यो रातो घेराभित्र कर्ली बक्स बनाएको छौँ काँडाघारीभित्र छिर्ने जो जो खाली छन् तिनलाई कब्जा गर्ने खाली त जम्मा यो दुईवटा बन्छ रहेछ होइन यो दुईवटा मात्रै खाली छ त्यसै हामीले के गर्छौँ त भन्दा यही दुईवटामा हामीले घर बनाइदिन्छौँ एउटा एउटा आफैले यो दुई ठाउँमा घर बनाइदिने अब घर बनाउँदा यो ठाउँमा लिने र दिने कुरोलाई ध्यान दिने ठ्याक्क मिल्छ क्या हिसाब ल हेर्नुहोस् है त जस्तै मसँग यहाँ डिमान्ड कति भइरहेछ 30 होइन त अब मसँग क्षमता पनि कति छ एकातिरको 15 छ क्षमता अर्कोतिरको 15 छ अनि 15 र 15 हालेपछि यो 30 पनि ठ्याक्कै मिल्यो यो 15-15 पनि ठ्याक्कै सकियो भने चाहिँ हामीले बनाएको हिसाब ठिक छ भन्ने कुरो सङ्केत हो यो त्यस भए सप्लाईनिर भएको पीको तलपट्टिको यो 15लाई मैले माथि 15 पठाएँ यो 15 हात लाग्यो 0 फेरि अर्को क्यूको तलपट्टिको जुन 15 यहाँ छ यो 15लाई मैले माथि पठाएँ यो तलको 15 पनि 0 अनि यो दुईवटा 15 यो पीको तलपट्टिको घरमा 24मा बनेको घर र अर्को 15मा बनेको घरको माथिको 15लाई हेर्दा 15-15 जोडेर यो 30 अर्थात् यो डीको सामनेमा देखिएको यो डिमान्ड जुन 30 छ यो पनि हात लाग्यो के त 0 अब यो भर्खर 0 भएको कारणले गर्दा यताको डी मर्यो होइन अनि पीको तलपट्टि 0 आइसकेकोले पी पनि मर्यो क्यूको तल 0 आएकोले क्यू पनि मर्यो अनि यो 24 र 15लाई हामीले काट्न बिर्से पनि पाप चाहिँ लागेन सुरुमा चाहिँ हामीले काट्नै पर्छ है त यति कुरो गरे पछाडि हाम्रो हिसाब मिल्यो अनि यति हिसाब गर्दाखेरि केही केही विद्यार्थीहरूले मलाई होमवर्क पठाइसक्नु भएको छ केही केही विद्यार्थीले होमवर्क पठाउन अझै बाँकी छ र जुन जुन विद्यार्थीले होमवर्क पठाइसक्नु भएको छ नि उहाँहरूले गर्नुभएको मिस्टेक के भने यो जुन तलको लाइन खाली देखाउनु भएको छैन है उहाँहरूले यो चाहिँ अब तपाईँहरूले खाली राख्नुपर्छ है यसको प्रयोग त अहिलेसम्म आएको छैन नि त अब आउँछ एकछिनमा यो पनि ठाउँमा अलिकति स्पेस चाहिँ राख्नु होला यो पनि है त यति गरी चाहिँ हाम्रो हिसाब मिल्छ अनि यसमा के थप्ने काम चाहिँ मैले अझै सिकाउन बाँकी छ नि त यति मात्रै हामीले पढेकोले कन्फ्युजन भएको ठाउँमा यो भिडियोले हेल्प गर्ला भनेर मात्रै सेयर गरेको हुन्छ ट्राई गर्नुहोस् केही बुझेको छैन भने मलाई फेरि सोध्नुहोला है त हस् थ्याङ्क यू हेभ अ गुड टाइम